सत्ता साझेदार दलहरूको बैठक अहिले सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दलका शीर्ष नेताहरू बसेर मन्त्री परिषद पुनर्गठनका विषयमा छलफल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा ठोस छलफल गरेर मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। सरकारमा सहभागिता हुने विषयलाई लिएर प्रधानमन्त्री प्रचण्ड र कंग्रेस सभापति शेरबहादुर देउवाले हिजो पनि छलफल गरेका थिए। उनीहरूबीच गठबन्धनमा कसरी भागबण्डा गर्ने विषयमा छलफल भएको थियो। यस्तै प्रहरी महानिरीक्षक अब कसलाई बनाउने भन्ने विषयमा समेत प्रचण्ड र देउवाबीच संवाद चल्दै आएको छ। अहिले भर्खरै सकिएको बैठकको विषयमा जानकारी गराउन नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक यतिखेर जानकारी गराउँदै हुनुहुन्छ। यसको प्रत्यक्ष प्रसारणतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दछौ। परिस्थितिका बारेमा सत्ता गठबन्धनका केही नेताहरू बस्नुभएको समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल भयो। मन्त्रालय भागबण्डाको विषयमा के भइरहेछ, यसमा विवाद छ र सरकार विस्तार गर्ने विषयमा प्रारम्भिक छलफल भएको छ आज। त्यसकारण सरकार विस्तार गर्ने कुराकै बारेमा मन्त्री परिषदलाई पूर्णता दिने कुराकै बारेमा छलफल भएको छ। कुन कुन पार्टीले कति कति मन्त्रालय पाउने भन्ने विषयमा के आज भक्कल प्रारम्भ भएको छ। त्यसकारण चाहिँ त संख्या नै योले यति भन्ने भइसकेका छैन, तर छलफल सुरु भएको छ। सरकार विस्तार गर्ने र चाँडोभन्दा चाँडो सरकारलाई पूर्णता दिने र सरकारले राम्ररी काम गर्दै जाने वातावरण बनाउने बारेमा पनि छलफल भएको छ र संसदमा भएका महत्त्वपूर्ण विधेयकहरूलाई का बारेमा पारित गर्ने त्यसका बारेमा सबैसँग छलफल गर्ने सहमति जुटाउने महत्त्वपूर्ण विधेयकहरू पारित गर्ने भन्ने बारेमा आज तपाईँहरू छलफलमा बस्दै गर्दाखेरि प्रमुख चार दलमा बस्नुभयो, गठबन्धनका अन्य दलहरू पनि आएनन्, तपाईँहरू बिच सहमति भइसकेपछि उहाँहरूसँग बस्नु होइन होइन त्यसो होइन, सहमति केही भएको छैन, आज प्रारम्भिक छलफल भएको छ र त्यसमा अरू राजनीतिक दलहरूलाई सत्ता गठबन्धनमा रहेका सबै राजनीतिक दलहरूलाई समेत समावेश गरेर कुरा हुन्छ। पूर्णता कहिलेसम्ममा दिन सक्नु होला? आज प्रारम्भिक छलफल भएको छ, चाँडोभन्दा चाँडो गर्ने भन्ने कुरा भएको छ। भोलि कहिले बस्ने कुरो भयो, फेरि आवश्यकता अनुसार बस्ने। यो अलिकति जटिलता आएको जस्तो अयोग्य लडाकुहरूलाई रकम वितरण लगायतका कुराहरू जुन आएका छन् यसले गर्दाखेरि केही जटिलता त आएको होइन नि? सरकारलाई फेरि प्रभावकारी रूपमा कार्य सञ्चालन गर्न दिने गरी कुरा पनि भयो भनेर भन्नुभयो होइन? यो लडाकुहरूलाई रकम दिने भन्ने त्यस्तो खालको कुनै निर्णय भएको त थाहा छैन, त्यस्तो निर्णय भएको छैन नै भन्ने कुरा भयो त्यहाँ। गृह मन्त्रालयले हामी कार्यविधि बनाउँदैछौँ यही आर्थिक वर्षभित्र अर्थात् असार भन्दा अगाडि नै दिने तयारीमा हामी छौँ भनेर हामीलाई भनेको छ। आजको बैठकमा भएको छलफलमा त्यस्तो कुनै निर्णय भएको छैन भन्ने नै जानकारी भयो। अब त्यस्तो निर्णय भएको छ भने मलाई लाग्दैन त्यस्तो भएको छ भन्ने, किनभने आजको बैठकमा नै त्यस्तो निर्णय भएको छैन भन्ने कुरा थाहा भयो प्रधानमन्त्रीले भन्नुभयो हो। भनेपछि यो फिर्ता हुन्छ भन्ने बुझ्नु पर्यो? होइन फिर्ता होइन, भागै छैन, भागै छैन भन्ने थाहा भयो हामीलाई। मैले जे कुरा बुझेँ त्यही भन्दैछु, त्यो भएको छैन भन्ने नै बुझेँ मैले। अनि ढिलो भयो भन्ने लाग्दैन यो सरकारलाई पूर्णता दिने विषय, किनभने हतार होला? चाँडोभन्दा चाँडो गर्ने कुरा भएको छ।